बाबा बैजुनाथ चिनी उद्योग रौतहट सम्पर्कमा आएको छैन. त्यसपछि रिलायन्स सुगर्स एन्ड केमिकल इन्डस्ट्रिज 12,61,00,000 यसको भुक्तानी भइसकेको सबै ब्याङ्क खाता उपलब्ध भएका जति जम्मैको दिइसकेका छौँ भनेको छ. केही प्राविधिक कुराहरू मात्र बाँकी रहेको देखिन्छ. त्यसपछि लुम्बिनी चिनी उद्योगको सम्पर्क भएन. लुम्बिनी पनि यो सञ्चालकको मृत्यु भएको लगायतका कुराहरू यसमा आएछ. त्यसपछि बागमती खाँडसारीको 8,41,00,000 रुपियाँ बकौता देखिन्छ. उसले चाहिँ सम्पर्कमा नआएको अवस्था छ. त्यस्तै भागेश्वर सुगर मिल्सले सबै भुक्तानी गरिसकेको छ भने महालक्ष्मी सुगर इन्डस्ट्रिज कञ्चनपुर सम्पर्कमा नआएको अवस्था देखिन्छ. अब हामीले के गर्यौँ त भन्दाखेरि, मैले अघि पनि भने यो जो सम्पर्कमा नआएका उद्योगहरू छन्, सम्पर्कमा नआएका उद्योगहरूलाई सम्पर्कमा ल्याइदिन पुनः गृह मन्त्रालयमा पत्राचार आज पनि भएको छ. सम्पर्कमा नआएको अर्को तपाईँको जसले भुक्तानी गरेको छ, भनौँ न अलिकति भुक्तानी गरेको परिमाण पनि उत्साहजनक नै देखिएको छ, आधीभन्दा बढी नै छ. उहाँहरूलाई थप भुक्तानी गर्नलाई मन्त्रालयले थप उहाँहरूलाई अनुरोध गरेको छ र त्यसमा मन्त्रालयको तर्फबाट हुनसक्ने सहजीकरण मन्त्रालयले खुला हृदयले गर्नेछ. तर केही मिलहरू, खास गरेर अन्नपूर्ण सुगर, इन्दिरा सुगर र यो अर्को भनेको लुम्बिनी चिनी, यो यी उद्योगहरूको चाहिँ अलिकति मन्त्रालय नेपाल सरकारले अलिकति कडा रूपमा प्रस्तुत हुनुपर्ने अवस्था देखिएको हुनाले मन्त्रालयले त्यो गृह मन्त्रालय सम्पर्क गराइदिन त लेखेको छ नै, साथमा किसानको भुक्तानी गर्नदेखि बाहेक अन्य प्रयोजनमा कारोबार गर्न नपाउने गरेर सम्बन्धित निकायमा पत्राचार गर्ने गरेर प्रक्रिया सुरु भएको छ. ब्याङ्क खाता रोक्का गर्ने, यो चाहिँ आर्थिक कारोबार गर्न नपाउने, यो चाहिँ अन्तर्राष्ट्रिय विभागमा मोस्ट प्रोबेब्ली जान्छ. अन्तर्राष्ट्रिय विभागले उहाँको ब्याङ्क खाता सम्बन्धी कारोबार रोक्का राख्ने कामहरू गर्छ.